दर्शकवृन्द नमस्कार। नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म इन्द्र खत्री। दर्शकवृन्द, यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। सन् 2015बाट निर्माणाधीन अवस्थामा रहेको यो विमानस्थल यति बेला कति काम सम्पन्न भइसकेको छ। दर्शकवृन्द, यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। निर्माणाधीन अवस्थामा रहेको यति बेला यहाँ काम भइरहेको छ। यो चाहिँ टिकट काउन्टरहरू बनिरहेको छ। यो लाइटहरू सर, यो हजुर। आज हामीले यस विषयमा रहेर यस विमानस्थलका योजना प्रमुख परवेश अधिकारीसँग कुराकानी गरेका छौँ। अहिले यो आयोजना अन्तर्गत मुख्य भौतिक संरचना जस्तै धावन मार्ग, ट्याक्सीवे, त्यस्तै गरेर टर्मिनल बिल्डिङहरू, जहाज पार्किङ क्षेत्र लगायतका अन्य भौतिक पूर्वाधारहरू सम्पन्न भइसकेको अवस्था छ। मुख्यतया कहिलेबाट नियमित उडान गर्न सकिन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट? 3 देखि 4 महिना अगाडिबाट चाहिँ इन्टरनेसनल फ्लाइट हुने टिकटहरू सेल गर्ने चाहिँ टिकटहरू खुल्छ होइन। त्यसले गर्दा करिब रेगुलर सेड्युल फ्लाइटको लागि चाहिँ 3 महिनाभन्दा बढीकै समय लाग्छ जस्तो लाग्छ मलाई। किन भन्दा टिकट सेल भएन भने इन्टरनेसनल फ्लाइटहरू आउने भन्ने कुरा हुँदैन। टिकट सेल हुनको लागि केही समय उहाँहरूले अग्रिम टिकट चाहिँ ओपन गर्नुपर्ने हुन्छ होइन। यो सबै कुराहरू हेर्दाखेरि 3 महिनाभन्दा बढी नै लाग्न सक्छ। यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम कति प्रतिशत सम्पन्न भयो? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अहिले यो आयोजना अन्तर्गत मुख्य भौतिक संरचना जस्तै धावन मार्ग, ट्याक्सीवे, त्यस्तै गरेर टर्मिनल बिल्डिङहरू, जहाज पार्किङ क्षेत्र लगायतका अन्य भौतिक पूर्वाधारहरू सम्पन्न भइसकेको अवस्था छ। मुख्यतया पछिल्लो पटक जुन कोभिड सङ्क्रमणको कारणले गर्दा जुन विदेशबाट केही दक्ष प्राविधिक जनशक्ति र क्यालिब्रेसन फ्लाइटको लागि विशेष किसिमको जहाज ल्याउने विषयमा चाहिँ अलिकति यकिन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ थोरै आयोजनाको समय चाहिँ बढी लागेको देखिन्छ। यद्यपि पछिल्लो पटक हामीले जसरी यो बिचमा पहिलो पटक जति बेला सङ्क्रमण सुरु भयो त्यसपछि बिचमा सङ्क्रमण घट्दै जाँदाखेरि हामीले चाहिँ केही विदेशी दक्ष प्राविधिक जनशक्तिहरू ल्याएर केही महत्त्वपूर्ण उपकरण जडानको कामहरू अगाडि बढायौँ। यद्यपि यो दोस्रो भेरिएन्टले गर्दा फेरि केही आउन तयार हुनुभएका विदेशी दक्ष प्राविधिक जनशक्तिहरू आउने वातावरण सिर्जना भइरहेको छैन। यद्यपि अहिले आयोजनाको काम 97% भन्दा बढी सकिसकेको छ। अब हामीसँग मुख्यतया बाँकी कामहरू भनेको क्यालिब्रेसन फ्लाइटको लागि विशेष किसिमको जहाज जुन थाइल्यान्डबाट ल्याउनु पर्ने हुन्छ त्यो काम हाम्रो मुख्य बाँकी काम हो। र त्यो बाहेक टर्मिनल बिल्डिङमा जडान गर्नुपर्ने केही बाँकी उपकरणहरूको त्यसको टेस्टिङ कमिसनिङको काम भइसकेपछिको केही बाँकी फिनिसिङका कामहरू हाम्रा बाँकी कामहरू हुन्। त्यसले गर्दा अब समग्रमा एउटा विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने जुन मेजर पूर्वाधारहरू चाहिँ हामी तयार भइसकेको अवस्था छ त्यसको प्रमाणीकरणको पाटोहरू र केही बाँकी टर्मिनल बिल्डिङका थोरै उपकरण जडान र त्यसपछिका बाँकी केही फिनिसिङका कामहरू चाहिँ हाम्रा बाँकी कामहरू हुन्। क्यालिब्रेसन फ्लाइट मैले अहिले भनिहालेँ। क्यालिब्रेसन फ्लाइट भइसकेपछि मात्रै विमानस्थल एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उडान योग्य हुन्छ भन्ने कुराहरू हुन्छ। त्यसपछि केही समयमा
हामीले जुन चाहिँ टेस्ट फ्लाइटको लागि जुन चाहिँ भनौँ न कमर्सियल फ्लाइटको लागि हामी रेडी छौँ भन्नको लागि टेस्ट फ्लाइट गर्नुपर्ने हुन्छ र टेस्ट फ्लाइट सम्पन्न भइसकेपछि चाहिँ अनि बल्ल कमर्सियल फ्लाइटहरू सुरु हुने भन्ने। अब यसमा मैले अघि नै भनिसकेँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न गर्नको लागि मुख्यतया त्यसमा आवश्यक पर्ने पूर्वाधारहरू जडान भइसक्नुपर्छ। त्यो कुरा पहिले नै सकिसकेको अवस्था छ। यद्यपि ती जडान गरेका जुन उपकरणहरूको चाहिँ त्यसको टेस्ट गर्नुपर्ने, त्यसलाई हामी चाहिँ क्यालिब्रेसन भन्छौँ, क्यालिब्रेसन गर्नुपर्ने कामको लागि यो जुन थाइल्यान्डबाट एरोथाई कम्पनी जुन चाहिँ थाईको हाम्रो कन्ट्र्याक्टर हो ऊबाट चाहिँ जुन विशेष जहाज ल्याउने प्रक्रियाको लागि हामीले कोअर्डिनेसन गरिरहेको अवस्था हो। यद्यपि आजको मितिसम्म पनि थाई गभर्मेन्टले आफ्ना प्राविधिकहरूलाई विदेश आवत जावतको लागि बन्देज गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसको लागि केन्द्रबाट, मन्त्रालयबाट र विभिन्न तहबाट चाहिँ हामीले थाई गभर्मेन्टसँग पनि विभिन्न चरणमा छलफलहरू अगाडि बढाएको अवस्था हो। साइट भिजिट हुँदाखेरि थाई एम्बेसडरलाई पनि हामीले यो विषयमा विशेष अनुरोध गरेको थियौँ र मन्त्रालयमा विभागमा पनि यो विषयमा छलफल भएको, कूटनीतिक पहल भएको भन्ने खालको कुराहरू बुझिएको छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जुन एउटा प्रोटोकल, कोभिड प्रोटोकलको कारणले गर्दा उहाँहरूलाई जुन विदेश जान चाहिँ आफ्नो गभर्मेन्टले जुन बन्देज लगाइरहेछ त्यसको कारणले गर्दा जुन क्यालिब्रेसन फ्लाइटको लागि ठ्याक्क मिति तय भइसकेको अवस्था भने छैन। यद्यपि त्यो बाहेक जुन आइसिबी 1 तिरको मेजर कन्ट्र्याक्टर जुन चिनिया कन्ट्र्याक्टर छ त्यो कन्ट्र्याक्टरको काम पनि ह्यान्डओभर गर्नको लागि क्यालिब्रेसन फ्लाइट जरुरी भएको र केही टर्मिनल बिल्डिङको कमिसनिङको लागि चाहिँ विदेशबाट दक्ष प्राविधिक जनशक्ति आउनुपर्ने कारणले गर्दा उपकरण जडानपछि बाँकी हुने फिनिसिङका कामहरू, जुन काम चाहिँ उपकरण जडान भइसकेपछि मात्रै फाइनल फिनिसिङको काम हुने भएकोले त्यो खालको कामको लागि अलिकति समय लागेको अवस्था हो। यद्यपि हामी मेजर पूर्वाधारतर्फका कामहरू सम्पन्न भइसकेको अवस्था छ। होइन, यसमा अब कोभिड सङ्क्रमण नभएको भए यहाँहरूले भने जस्तै हामी अहिलेसम्म सम्भवतः अन्य कुराले असर नगरेको भए हामीले अहिलेसम्म चाहिँ सेड्युल फ्लाइटहरू गर्न सक्ने अवस्थामा हामी पुग्न सक्थ्यौँ। यद्यपि पछिल्लो पटक जुन चाहिँ क्यालिब्रेसन फ्लाइटको लागि मिति तय नभइसकेको कारणले गर्दा र विभिन्न चरणमा यसको पहलहरू भइरहेको कारणले गर्दाखेरि चाहिँ जुन मितिमा चाहिँ हामीले भनौँ न क्यालिब्रेसन फ्लाइटको लागि हामीले डेट फाइनल गर्न सक्छौँ त्यो डेटबाट मात्रै हामीले चाहिँ ठ्याक्क यति समयमा चाहिँ हामीले नियमित रूपमा अथवा चाहिँ भनौँ न एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि योग्य हुन्छ भनेर घोषणा गर्न सक्ने अवस्था रहन्छ। होइन, यसमा सबैलाई थाहा भएकै कुरा हो, जति बेला हामीले भनौँ न सुरुवाती समयमा जुन चाहिँ मुख्य निर्माण कम्पनी र सहायक कम्पनीको बिचको जुन किसिमको विवाद देखियो त्यो एउटा सुरुवाती समयको मुख्य कारण थियो। त्यसपछि विभिन्न समयमा भएका जुन आन्दोलनहरू, नाकाबन्दीका कारणहरू, भूकम्प हुँदै अन्य विभिन्न समयका चुनावहरू लगायत विभिन्न समस्याहरू, नदीजन्य निर्माण सामग्रीका प्रब्लमहरू हामीले फेस गर्दै आयौँ। यद्यपि पछिल्लो पटक जुन हामीले चाहिँ उपकरण जडानका कामहरू अगाडि बढाउनु पर्ने र सबैभन्दा बढी विदेशी दक्ष प्राविधिक जनशक्तिहरू भनौँ न विभिन्न लेभलका विदेशी दक्ष प्राविधिक जनशक्तिहरू आउने जाने जुन चाहिँ आवत जावत हुनुपर्ने र म्याक्सिमम हुनुपर्ने समयमा चाहिँ कोभिड सङ्क्रमणको कारणले गर्दा जुन दक्ष प्राविधिक जनशक्तिहरू आउन सक्नु भएन। होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ आयोजनाको समय चाहिँ लम्बिएको अवश्य हो। तर के छ भन्दा सामान्यतया जुन तरिकाले सुरुवाती समयमा निर्माणले जुन किसिमको एउटा अलिकति गति लिन नसकेको अवस्था थियो, कोभिड सङ्क्रमण र त्योसम्म आइपुग्दाखेरि त्यसपछिको समयमा जुन हामीले चाहिँ जुन किसिमको एउटा भनौँ न आयोजनाको एउटा चाहिँ प्रोग्रेस गर्न सक्ने अवस्थामा हामी आयौँ। त्यसले गर्दा अहिले अब के भन्न सकिन्छ भन्दा विमानस्थल अब एकदमै ब्रेक थ्रुको करिब अन्तिम चरणमा छ। होइन, विभिन्न समस्याहरू यो चाहिँ अब विभिन्न समयमा मिडियाहरूमा आएको कुराहरू पनि हो, सबैलाई स्पष्ट नै छ। त्यसले गर्दा हाम्रो तरिकाबाट आयोजनाको लेभलबाट र सिभिल एभिएसनको तर्फबाट गर्नुपर्ने हाम्रा प्रयासहरू हाम्रा जारी छन् र सकेसम्म हामीले विमानस्थल छिटो सम्पन्न गरेर उडान योग्य बनाउनुपर्छ भन्ने तरिकाले टोटल टिम लागिरहेको अवस्था छ। यसमा यस्तो छ, अब हामीले जे जति म्याथ थपका कामहरू अगाडि बढाएका छौँ त्यसमा हामीले चाहिँ नन कम्पेन्सेबल भनौँ न टाइम एक्सटेन्सन गरिरहेछौँ। त्यो भनेको के हो भन्दा हामीले चाहिँ थप चाहिँ आर्थिक व्यवहार नपर्ने गरेर मात्रै हामीले चाहिँ म्याथ थपहरू गरिरहेछौँ। यद्यपि ढिलो आयोजना सम्पन्न हुनु पनि एक किसिमको चाहिँ राज्यको लागि लस नै हो। होइन, तर राज्यसँग के हुन्छ भन्दा मात्र दुईवटा अप्सन हुन्छ, आइदर यो कन्ट्र्याक्टरलाई चाहिँ हटाउने
अथवा यही कन्ट्र्याक्टरबाट निर्माण कार्य सम्पन्न गर्ने। त्यसमा चाहिँ अब आयोजनाको हिसाबले राज्यको हिसाबले हेर्दाखेरि के हुन्छ भन्दा त्यो दुईटामा चाहिँ राज्यलाई चाहिँ कुन फाइदा छ त हैन, त्यो कुराहरू हामीले हेर्छौँ। यसरी हेर्दाखेरि चाहिँ जुन अब हामीले विभिन्न समयमा म्याथपहरू भए हैन, तर अहिले पछिल्लो पटक चाहिँ जुन किसिमको एउटा यही अब क्यालिब्रेसन फ्लाइट र साना कामले गर्दाखेरि थोरै समय बढी लागेको अवस्था थियो। अब यसलाई चाहिँ हामीले छिटै नै यसलाई सल्भ गर्ने भन्ने खालको कुराहरू छ। अब यसमा यस्तो छ, अब सौर्य ऊर्जाको लागि चाहिँ हामीले जग्गा उपलब्ध गराउने भन्ने विषयहरू हो मलाई जानकारीमा आएसम्म। हामीसँग एभिएसन पर्पजको लागि उपयुक्त नहुने जग्गाहरूमा चाहिँ सोलर ऊर्जाहरू चाहिँ जडान गर्ने भन्ने खालको कुराहरू हो। तर यसको लागि चाहिँ हामीसँग भएको विभिन्न चरणमा छलफल भएको चाहिँ मलाई जानकारी छ। सम्भवतः यो विषयमा मलाई भन्दा माथि नै के भएको छ भनेर थाहा होला। तर हामीले आयोजनाको हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग एभिएसनको लागि अथवा एयरपोर्टको लागि त्यति उपयुक्त नहुने जग्गाहरूमा सोलरको लागि, सोलर ऊर्जाको लागि हामीले कामहरू अगाडि बढायो भने यो राज्यको लागि पनि फाइदाको विषय हो। अब क्यालिब्रेसन फ्लाइट भइसकेपछि अब भनौँ न, अब हामीले के चाहिँ भन्न सक्ने अवस्था हुनसक्छ भन्दा यो अब यति नै मितिमा गर्ने भन्ने विषयहरू यो आयोजना लेभल भन्दा पनि यो अलिकति म्यानेजमेन्ट लेभलको कुरा हो होइन। हामी इम्प्लिमेन्टेसन युनिटमा बसेर यो अलिकति यो क्वेसन सान्दर्भिक चाहिँ नहोला भन्ने मलाई लाग्छ। यद्यपि एउटा क्यालिब्रेसन फ्लाइट भइसकेपछि एउटा जहाजको टिकट सेल गर्नको लागि करिब 3 महिना अगाडिबाट 3 देखि 4 महिना अगाडिबाट चाहिँ इन्टरनेसनल फ्लाइट हुने टिकटहरू सेल गर्ने चाहिँ टिकटहरू खुल्छ होइन। त्यसले गर्दा करिब रेगुलर सेड्युल फ्लाइटको लागि चाहिँ 3 महिनाभन्दा बढीकै समय लाग्छ जस्तो लाग्छ मलाई। किन भन्दा टिकट सेल भएन भने इन्टरनेसनल फ्लाइटहरू आउने भन्ने कुरा हुँदैन। टिकट सेल हुनको लागि केही समय उहाँहरूले अग्रिम टिकट चाहिँ ओपन गर्नुपर्ने हुन्छ होइन। यो सबै कुराहरू हेर्दाखेरि 3 महिनाभन्दा बढी नै लाग्न सक्छ होइन। हामीले अहिले प्रयास गरेको भनेको सेप्टेम्बरमा, हामीले अहिले पछिल्लो पटक चाहिँ सल्लाह गरेको भनेको सेप्टेम्बरसम्म चाहिँ ल्याउन सकिन्छ कि भनेर कुरा भएको छ होइन। अब यो विषयमा चाहिँ ठ्याक्क मिति तय भइ नसकेको कारणले गर्दा, विभिन्न समस्याहरूको कारणले गर्दाखेरि चाहिँ अहिले ठ्याक्क भन्न सक्ने अवस्था चाहिँ छ। लाइटहरू सर यो हजुर यसो लाइटमा किन रनवे रनवे भयो होइन। यहाँबाट सुरु भयो नि हाम्रो रनवे। कति किलोमिटर छ त्यहाँसम्म हाम्रो? 3 किलोमिटर लम्बाइ। यसको लम्बाइ 3 किलोमिटर हो। हजुर 45 मिटर चौडाइ। उता पनि यस्तै लाइट छ।